जीवन में दुई कदम अगाड़ी जानु छ भने एक कदम पछाड़ी हटने साहस गर्नुपर्छ। नमस्कार, संसार थर्काउने 202 व्यक्तित्वहरूको दुर्लभ जीवन गाथा को साथ में उपस्थित भइसकेको छु। हामी किन पछि परिरहन्छौं? हामीले किन यो संसारलाई बदल्न सक्दैनौं, परिवर्तन गर्न सक्दैनौं? किन आफ्नो जिन्दगीमा दुःख पीडा अभावै अभावको जिन्दगी बाँचिरहेका छौं? यो प्रश्नको उत्तर आउनु भन्दा अगाडि तपाईलाई तीन प्रश्न। एकमा रहेको छ, मेरो जीवनमा दुःख मात्र रहेछ, जिन्दगीमा केही गर्न सकिन। दुईमा रहेको छ, म परिवर्तन भई समाज परिवर्तन गर्नेछु। र तीनमा रहेको छ, म संसारलाई नै परिवर्तन गर्न सक्छु। अब भन्नुहोस्, तपाईं तलाको मध्ये कुन क्याटेगोरीमा पर्नुहुन्छ? यही प्रश्नहरूको उत्तर खोज्नका लागि अनेक तरिकाले संसारलाई योगदान दिने व्यक्तित्वहरूको जीवन अध्यायले हामीमा प्रेरणा, आत्मविश्वास र उत्साह जगाउँछ। यी व्यक्तिहरूले संसारलाई केही विशेष कार्य गर्न उत्साहित र उत्प्रेरित गरेका छन्। यति मात्र होइन, उनीहरूका कर्तव्यहरूबाट, कामहरूबाट आज हामी पनि प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका हुन्छौँ। त्यसैले यस्ता महान मानवहरूको अध्ययन गरिनु पर्दछ। विश्व प्रसिद्ध व्यक्तित्वहरूका जीवनी समेटिएका धेरै पुस्तकहरू बजारमा छन्। संसारलाई हल्लाउने व्यक्तिहरू कसरी सफल बनेका रहेछ? आउनुहोस् हेरौँ, सुनौँ उनीहरूको जीवनको सुरुवातको कथा। आज रहेको छ एक महान सन्त ज्ञानेश्वर। उहाँको जन्म सन 1275 भएको थियो भने मृत्यु सन 1256 भएको थियो। अल्पायुमा नै ज्ञानको ज्योति प्रज्वलित गर्ने सन्त ज्ञानेश्वर आफ्ना बुबा जस्तै विद्वान थिए। शास्त्र अध्ययन र साप्ताङ्गमा उनको ठूलो रुचि थियो। आफ्नो कुशाग्र बुद्धिबाट उनी सबैलाई आकर्षित गर्दथे। उनी आफ्ना अनुभवहरू अरूलाई बताउँथे र भेदभावहरू हटाउने शिक्षा दिन्थे। 1288 उनी नेवा आएर 1289 उनले ज्ञानेश्वरी गीताको रचना गरे, जसको मराठी साहित्य र भारतीय धर्म ग्रन्थहरूमा महत्त्वपूर्ण स्थान छ। उनी कयौँ भाषाहरूका ज्ञाता थिए, त्यसैले उनको ज्ञानेश्वरीमा 56 भाषाका शब्दहरू पाइन्छन्। 15 वर्षको उमेरमा नै उनले सम्पूर्ण गीताको अध्ययन गरे र सन्त नामदेवलाई साथमा लिएर तीर्थयात्रामा गए। ठाउँ ठाउँमा गएर उनले गीताको भावार्थ बुझाए। उनले ज्ञान, भक्ति र योगमाथि जोड दिए र अमृततानुभवको रचना गरे। शान्त ज्ञानेश्वर बाल्यकालको नाम ज्ञानदेव थियो। उनी समाजबाट बहिष्कृत परिवारमा जन्मेका थिए। उनका बुबा बिटठल पन्त निकै विद्वान थिए र आमा रुक्मणी पनि विदुषी महिला थिइन्। बाल्यकालमा नै उनी आफ्नो परिवारसँग त्रयम्बकेश्वर गएर र त्यहाँ उनका आमा बुबा दिवङ्गत भए। निर्धन र बेसहारा ज्ञानेश्वरले आफ्ना अन्य भाइ बहिनीहरूको साथमा भिक्षा लिन र ज्ञान दिन प्रारम्भ गरे। बिस्तारै उनको प्रभाव पट्न थाल्यो। तीर्थयात्राको माध्यमबाट ज्ञान प्रसार गर्दै आचादीमा उनले सन 1296 जीवित समाधि लिए। सन्त ज्ञानेश्वरको ज्ञानले आज पनि ठुलो ठुलो वर्गलाई प्रभावित गरेको छ। उनको ज्ञानेश्वरी आज स्वयं ज्ञानेश्वर बनेको छ। उनको स्मरण निकै श्रद्धा र भक्तिपूर्वक गरिन्छ। हस् त, आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? यदि सल्लाह, सुझाव, प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। त्यसै गरी भोलिको बसाइमा फेरि अर्को विश्व प्रसिद्ध व्यक्तित्वको जीवन गाथा लिएर आउनेछु।